से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। जिसकी करनी में फूलों से महक है, जिसकी वाणी में कोयल की चहक है। जिसकी करनी में फूलों से महक है, जिसकी वाणी में कोयल की चहक है। बाबा की रजा में रजामंद है, रजामंद है। उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। पांचवे को दूर आए, सुख ही सुख सदा जीवन में पाए। पांच विकारों को दूर भगाए, सुख ही सुख सदा जीवन में पाए। ऐसा बच्चा बाबा को पसंद है, बाबा को पसंद है। उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। है जिसकी केवल रूहानी, खुशियों में डूबी उसकी जिंदगानी। दृष्टि है जिसकी केवल रूहानी, खुशियों में डूबी उसकी जिंदगानी। सत्संग की जिसमें सुगंध है, जिसमें सुगंध है। उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है।
उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद है। ओम शांति, ओम शांति, ओम शांति। 2077 साल आषाढ़ 27 गते शनिवार 11/7 सन 2020 को बाबा को साकारवाणी। मुरली को सार छ, मीठे बच्चे सदा एउटै चिन्तामा रहने गर, सदा एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर, हामीले राम्रोसँग पढेर स्वयंलाई राज तिलक दिनु छ। हामीले राम्रोसँग पढेर स्वयंलाई राज तिलक दिनु छ। पढाइबाट नै राजाई मिल्छ, पढाइबाट नै राजाई मिल्छ। मिठे बच्चे सदा एउटै चिन्तामा रहने गर, हामीले राम्रोसँग पढेर स्वयंलाई राज तिलक दिनु छ। पढाइबाट नै राजाई मिल्छ। प्रश्न छ, बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? निराश हुनु हुँदैन किन? निराश हुनु हुँदैन किन? उत्तर, सदा यही उल्लास रहोस्, सदा यही उल्लास रहोस्। हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ।
हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ। निराश कहिले पनि हुनु हुँदैन। निराश कहिले पनि हुनु हुँदैन, किनकि यो पढाइ धेरै सहज छ। किनकि यो पढाइ धेरै सहज छ। घरमै बसेर पनि पढ्न सक्छौ। घरमा बसेर पनि पढ्न सक्छौ। यसको लागि कुनै फिस लाग्दैन। यसको लागि कुनै फिस लाग्दैन। तर हिम्मत अवश्य हुनुपर्छ। तर हिम्मत अवश्य हुनुपर्छ। त कुन कुरामा उल्लास रहनुपर्छ बच्चाहरूलाई कि हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ। निराश कहिले पनि हुनु हुँदैन, किनकि यो पढाइ धेरै सहज छ। घरमै बसेर पनि पढ्न सक्छौ। यसको लागि कुनै फिस लाग्दैन। तर हिम्मत अवश्य हुनुपर्छ। गीत छ, तुमी हो माता पिता तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति। बच्चाहरूले आफ्नो बाबाको महिमा सुन्यौ? महिमा एउटैको छ, अरू कसैको महिमा गाउन सकिँदैन। जबकि ब्रह्मा विष्णु शङ्करको पनि कुनै महिमा छैन। ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ, शङ्करद्वारा विनाश गराउनुहुन्छ, विष्णुद्वारा पालना गराउनुहुन्छ। लक्ष्मी नारायणलाई यस्तो लायक पनि शिव बाबाले नै बनाउनुहुन्छ। उहाँको नै महिमा हो, हैन? गर्नेवाला सबै बाबा हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको पनि कुनै महिमा छैन, किनकि ब्रह्मा विष्णु शङ्करको द्वारा पनि शिव बाबाले गराउनुहुन्छ र लक्ष्मी नारायणलाई पनि यस्तो लायक शिव बाबाले बनाउनुहुन्छ। त्यसैले उहाँको नै महिमा हो। उहाँको सिवाय अरू कसैको महिमा गाउन सकिन्छ र? यिनलाई यस्तो बनाउने टिचर नभएको भए त यिनी पनि यस्ता बन्ने थिएनन्, हैन? ब्रह्मा बाबालाई पनि शिव बाबा टिचर नमिल्ने भए त ब्रह्मा बाबा पनि यस्तो बन्ने थिएनन्। फेरि महिमा छ सूर्य घरानाको, जसले राज्य गर्छ। बाबा सङ्गममा नआए यिनलाई राज्य पनि मिल्न सक्दैन। अरू त कसैको महिमा छँदै छैन। विदेशी आदि कसैको पनि महिमा गाउने आवश्यकता छैन। महिमा छ केवल एकको, दोस्रो न कोही। ऊँच भन्दा ऊँच शिव बाबा नै हुनुहुन्छ। उहाँबाट नै ऊँच पद मिल्छ। त्यसैले उहाँलाई राम्रोसँग याद गर्नु छ। आफूलाई राजा बनाउनको लागि आफैले पढ्नु पर्छ। जसरी कानुन पढिन्छ भने आफूलाई पढाइबाट नै वकिल बनाइन्छ नि। तिमी बच्चाहरूलाई थाहा छ कि शिव बाबाले पनि हामीलाई पढाउनुहुन्छ। जसले राम्रोसँग पढ्छ उसैले ऊँच पद पाउँछ। नपढ्नाले पद पाउन सक्दैन। पढाइकै लागि श्रीमत मिल्छ। मुख्य कुरा हो पावन बन्नु, जसको लागि यो पढाइ हो। तिमीलाई थाहा छ यस बेला सबै तमोप्रधान पतित छन्। असल र खराब मानिस त हुन्छ नै। पवित्र रहनाले असल भनिन्छ। राम्रोसँग पढेर ठुलो मानिस बन्यो भने महिमा हुन्छ। तर छन् सबै पतित, हैन? जति पढाइ यो संसारको जति पढाइ पढे तापनि, जति उनको महिमा भए तापनि फेरि पनि आत्मा त पतित छ नि, हैन? आत्मा त सबै पतित छन्। पतितले पतितको महिमा गाउँछन्। यो संसारमा पतित आत्माले पतित आत्माको महिमा गाउँछन्। सतयुगमा हुन्छ पावन, त्यहाँ कसैले कसैको महिमा
गाउँदैनन्। यहाँ पवित्र सन्यासी पनि छन्, अपवित्र गृहस्थी पनि छन्, त्यसैले पवित्रको महिमा गाइन्छ। त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छन्, अरू कुनै धर्म हुँदैन जसको लागि पवित्र अपवित्र बनियोस्। यहाँ त कसैले गृहस्थीहरूको पनि महिमा गाइरहन्छ। उनको लागि त मानौ उनै खुदा अल्लाह हो, तर अल्लाहलाई त पतित पावन लिबरेटर गाइड भनिन्छ। वहाँ फेरि सबै कसरी हुन सक्छ र? दुनियाँमा कति घोर अन्धकार छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, त्यसैले बच्चाहरूमा यो चिन्ता रहनुपर्छ, हामीले पढेर आफूलाई राजा बनाउनु छ। जसले राम्रोसँग पुरुषार्थ गर्छ उसैले राज तिलक पाउँछ। बच्चाहरूमा उल्लास रहनुपर्छ। हामी पनि यी लक्ष्मी नारायण जस्तै बनौं। यसमा अलमलिने आवश्यकतै छैन। पुरुषार्थ गर्नुपर्छ, निराश हुनु हुँदैन। यो पढाइ त यस्तो छ, कति सजिलो पढाइ छ, बाबा भन्नुहुन्छ। यो पढाइ त यस्तो छ, खाटमा सुतेर पनि पढ्न सक्छौ, हैन? खाटमा बसेर पनि यो पढाइ पढ्न सक्छौ। बेलायतमा बसेर पनि पढ्न सक्छौ। अगर विदेशमा जान्छौ त्यहाँ पनि बसेर पढ्न सक्छौ। घरमै बसेर पनि पढ्न सक्छौ, हैन? जुन स्थानमा गए पनि तिमीले बाबाको यो पढाइलाई पढ्न सक्छौ। यति सजिलो पढाइ छ। मेहनत गरेर आफ्नो पापलाई काट्नु छ। पढाइ त सजिलो छ, तर मेहनत केमा छ? मेहनत केमा छ? जो पिछला पछि जन्मको जति मैले पाप कर्म गरे त्यो पाप कर्मलाई काट्नु छ, मेहनत त्यसमा छ। बाँकी पढाइ त जहाँ बसेर पनि पढ्न सक्छौ भन्नुहुन्छ बाबाले। अरूलाई पनि सम्झाउनु छ। अरू धर्मकाहरूलाई पनि तिमीले सम्झान सक्छौ। कसैलाई पनि यो बताउनु पर्छ कि तिमी आत्मा हो। आत्माको स्वधर्म एउटै छ, यसमा कुनै पनि फरक पर्न सक्दैन। शरीरबाट नै अनेक धर्म हुन्छ, आत्मा त एउटै नै हो नि। सबै एउटै बाबाका बच्चाहरू हुन्। आत्माहरूलाई बाबाले एडप्ट गर्नुभएको, त्यसैले ब्रह्मा मुख वंशावली भनेर गायन गरिन्छ। कसैलाई पनि सम्झान सक्छौ कि आत्माको पिता को हुनुहुन्छ। तिमीले जुन फारम भराउँछौ त्यसमा ठूलो अर्थ छ। बाबा त अवश्य हुनुहुन्छ, जसलाई याद पनि गरिन्छ। आत्माले आफ्नो पितालाई याद गर्छन्। आजकल त भारतमा जो कोहीलाई पनि फादर भन्ने गर्छन्। कोही बुजुर्गलाई देखे, बुढो मान्छेलाई देखे, उसलाई पनि हामीले के भन्छौँ? बाबा भन्छौँ, पिता भन्छौँ, हैन? या कुनै यस्तो सम्बन्ध छ उसलाई पनि हामीले पिता भन्छौँ, जसलाई पनि हामीले फादर भन्ने गर्छौँ। मेयरलाई पनि फादर भन्छन्, हैन? नगर पिता भनिन्छ। तर आत्माका पिता को हुनुहुन्छ उहाँलाई चिनेका छैनन्। गायन पनि गर्छन्, तिमी माता पिता हो, तर उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ केही पनि थाहा छैन। यहाँ नै तिमीले माता पिता भनेर बोलाउँछौ। बाबा नै यहाँ आएर मुख वंशावली रच्नुहुन्छ। भारतलाई नै मातृभूमि भनिन्छ, किनकि यहाँ नै शिव बाबाले माता पिताको रूपमा पाठ खेल्नुहुन्छ। भारत खण्डमा बाबा शिव बाबा स्वयं नै आत्माको माता पिता बन्नुहुन्छ। माता पिताको रूपमा बाबाले यस भूमिमा पाठ खेल्नुहुन्छ। यहाँ नै भगवानलाई माता पिताको रूपमा पनि याद गरिन्छ। विदेशमा त केवल गॉड फादर भनेर बोलाउँछन्। विदेशमा मदर भन्दैन, गॉड फादर भन्छ, परम पिता परमेश्वर भन्छ, हैन? परमात्मा भन्छन्। तर फादर या मदर दुईटै सम्बन्ध हुँदैन। तर माता पनि चाहिन्छ, जसबाट बच्चाहरू एडप्ट गरिन्छ। पुरुषले पनि स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीबाट बच्चा पैदा हुन्छन्, रचना रचिन्छन्। यहाँ पनि यिनमा परमपिता परमात्मा बाबा प्रवेश गरेर एडप्ट गर्नुहुन्छ। बच्चाहरू पैदा हुन्छन्, त्यसैले यिनलाई माता पिता भनिन्छ। वहाँ हुनुहुन्छ आत्माहरूका पिता, फेरि यहाँ आएर उत्पत्ति गर्नुहुन्छ, एडप्ट गर्नुहुन्छ। परमधाममा
परम धाममा हामी सबै आत्माहरूका पिता हुन् हैन। जब सृष्टिमा आउनुहुन्छ शिव बाबा त यहाँ माता पिता दुवै रूपमा बाबाले पाठ खेल्नुहुन्छ, किनकि हामी सबै बच्चाहरूलाई बाबाले एडप्ट गर्नुहुन्छ हैन, आफ्नो बच्चा बनाउनुहुन्छ, उत्पत्ति गर्नुहुन्छ। त्यही भएर माताको सम्बन्ध पनि छ यहाँ। यहाँ तिमी बच्चाहरू बनेपछि फादर र मदर भनिन्छ। त्यो त स्वीट होम हो जहाँ सबै आत्माहरू रहन्छन्। त्यहाँ पनि बाबा सिवाय अरूले लैजान सक्दैन। कसैलाई भेट्दा भन तपाईँ स्वीट होममा जान चाहनुहुन्छ? स्वीट होममा जान चाहनुहुन्छ? अगर जान चाहनुहुन्छ भने के गर्ने त फेरि हैन? परमधाममा जान चाहनुहुन्छ, मुक्तिधाममा जान चाहनुहुन्छ, तर जान छ भने फेरि पावन अवश्य बन्नु पर्ने हुन्छ हैन। अहिले तिमी पतित छौ, यो हो नै कलियुगी तमो प्रधान दुनियाँ। अब तिमीलाई जानु छ फर्केर घर। कलियुगी आत्माहरू त घर फर्केर जान सक्दैनन्। आत्माहरू स्वीट होममा पवित्र नै रहन्छन्। अब बाबाले सम्झाउनुहुन्छ, बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। कुनै पनि देहधारीलाई याद नगर। जति बाबालाई याद गर्छौ त्यति पावन बन्छौ अनि फेरि उच्च पद पाउँछौ नम्बरवार। लक्ष्मी नारायणको चित्रमा कसैलाई पनि सम्झाउन सजिलो छ। भारतमा यिनको राज्य थियो। जब यिनले राज्य गर्थे तब विश्वमा शान्ति थियो। विश्वमा शान्ति बाबाले नै स्थापना गर्न सक्नुहुन्छ। अरू कसैमा ताकत छैन। अहिले बाबाले हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ। नयाँ दुनियाँको लागि राजाहरूको राजा कसरी बन्न सकिन्छ उहाँले बताउनुहुन्छ। बाबा नै ज्ञानका सागर हुनुहुन्छ, तर उहाँमा कुन चाहिँ ज्ञान छ यो कसैले पनि जानेका छैनन्। सृष्टिको आदि मध्य अन्तको इतिहास भूगोल बेहदको बाबाले नै सुनाउनुहुन्छ। मनुष्यले कहिले भन्छन् सर्वव्यापी हुनुहुन्छ वा भन्छन् सबैको मनको कुरालाई पनि जान्नुहुन्छ। एकातर्फ के भन्छ? भगवान सर्वव्यापी हुनुहुन्छ हैन, भगवान सर्वव्यापी छ। र अर्को तर्फ के भन्छ? भगवानले सबैको मनको कुरालाई जान्नुहुन्छ। फेरि त आफ्नो लागि भन्न सकिँदैन। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। राम्रोसँग धारणा गरेर हर्षित हुनु छ। यी लक्ष्मी नारायणको चित्र हेर, सदैव हर्षित भएको नै बनाइन्छ हैन। स्कुलमा उच्च दर्जामा पढ्नेहरू कति हर्षित हुन्छ। अरूले पनि सम्झन्छन् कि यिनले त धेरै ठुलो परीक्षा पास गर्छन्। यो त धेरै उच्च पढाइ हो नि। फी आदिको पनि कुनै कुरै छैन, केवल हिम्मतको कुरा छ हैन। यहाँ त कुनै फिस तिर्नको आवश्यकता पनि छैन। अब यस्तो सजिलो स्कुल, सजिलो पढाइ जो घरमा बसेर पनि पढ्न सकिने, खाटमा सुतेर पनि पढ्न सकिने, विदेशमा गए पनि पढ्न सकिने हैन। त यस्तो पढाइमा त कुनै फिस पनि छैन। तर के आवश्यकता छ? यो पढाइ पढ्नको लागि आवश्यकता के छ? हिम्मत हैन। केवल हिम्मतको कुरा छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु, जसमा नै मायाले विघ्न पार्छ हैन। पढाइमा विघ्न पार्दैन, तर यादमा विघ्न पार्छ। त्यही भएर बाबा भन्नुहुन्छ यसमा हिम्मत चाहिन्छ। बाबा भन्नुहुन्छ पवित्र बन। बाबासँग प्रतिज्ञा गरेर फेर कालो मुख बनाइदिन्छ। धेरै शक्तिशाली छ माया, फेल हुन्छ अनि उनको नाम गायन गर्न सकिँदैन। फलाना सुरुदेखि लिएर धेरै राम्रोसँग चलिरहेका छन्। महिमा गाइन्छ। बाबा भन्नुहुन्छ आफ्नो लागि आफैले पुरुषार्थ गरेर राजधानी प्राप्त गर्नु छ। पढाइबाट उच्च पद पाउनु छ। यो हो नै राजयोग, प्रजायोग होइन। तर प्रजा पनि त बन्छ नि हैन। बाबाले त राजयोग सिकाउनको लागि बच्चाहरूलाई पढाउँदैछन्, तर यस पुरुषार्थमा, यस पढाइमा कुनै प्रजा पनि बन्छन्। अनुहार र सेवाबाटै थाहा हुन्छ यो के बन्ने लायक छ हैन। बाबा भन्छ अनुहारबाट
उसको चरित्रबाट, चित्रबाट र सेवाबाट थाहा हुन्छ कि ऊ के बन्ने लायक छ। घरमा विद्यार्थीको चालचलनबाट बुझ्न सकिन्छ कि यो प्रथम श्रेणीमा, यो तेस्रो श्रेणीमा आउँछ। यहाँ पनि त यस्तै हो नि। जब पछि गएर परीक्षा पुरा हुन्छ तब तिमीलाई सबै साक्षात्कार हुन्छ हैन। परीक्षामा म फेल भए कि पास भए, मैले कुन पद पाउनेवाला छु, त्यो सबै साक्षात्कार हुन्छ। साक्षात्कार हुनमा कुनै बेर लाग्दैन अनि लाज लाग्छ हैन। जब आफूलाई थाहा हुन्छ नि कि म फेल भए, मैले कुन पद पाउनेवाला छु हैन, आफ्नो भविष्य पदको जब उसलाई साक्षात्कार हुन्छ अनि त्यति बेला के हुन्छ, लाज लाग्छ, म फेल भए। फेल हुनेलाई कसले प्यार गर्छ त? जो फेल हुन्छ उसलाई कसले प्यार गर्छ? कसैले प्यार गर्छ? गर्दैन। सबैले यो त फेल भयो फेल भयो त्यही नजरले हेर्छ उसलाई हैन। त फेल हुनेलाई कसैले पनि प्यार गर्दैन। मनुष्यले चलचित्र हेरेर खुसीको अनुभव गर्छन्। आजको समयमा के छ, चलचित्र हेरेर, सिनेमा हेरेर मनोरञ्जन चाहियो नि मनुष्यलाई हैन। त बिचारा अब उनीलाई ज्ञान त थाहै छैन, बिचारा खुसी र आनन्दको अनुभूति त थाहै छैन। त खुसी र आनन्द प्राप्ति गर्नको लागि चलचित्र हेर्छन्, खुसीको अनुभव गर्छन्। तर बाबा भन्नुहुन्छ नम्बर 1 गन्दा बनाउनेवाला हो के चलचित्र। मनुष्य आत्मालाई पतित बनाउनेवाला, गन्दा बनाउनेवाला के हो? यो चलचित्र, सिनेमा। जो बाबा भन्छ नि सिनेमा सिनको पापको आमा हो। त्यही भएर यो सिनेमाले, चलचित्रले सबैभन्दा गन्दा बनाउँछन् मनुष्यलाई। तर मनुष्यले त्यही चिजलाई अपनाएको छ, खुसी अनुभव गर्छ, मनोरञ्जन अनुभव गर्छ। तर यो सम्झिँदैन कि यही कुराले म के बन्दैछु, पतित बन्दैछु हैन। म पतित आत्मा बन्दैछु, म तल गिर्दैछु हैन। यो मनुष्यलाई थाहा हुँदैन, बडा खुसीको अनुभव गर्छन्। त्यसमा जानेहरू धेरै जसो फेल भएर तल गिर्छन्। लौकिकमा पनि जुन बच्चाले पढाइमा ध्यान दिँदैन, धेरै फिल्म हेर्छन्, चलचित्र हेर्छन्, खेलकुदमा ध्यान मात्रै दिन्छ, पढाइमा ध्यान दिँदैन भने के हुन्छ? ऊ पास हुन्छ कि फेल हुन्छ? फेल हुन्छ। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ जसको बुद्धि त्यही कुरामा फसिरहेको छ, त्यही सिनेमा हेर्नमा, चलचित्र हेर्नमा फसिरहेको छ, घडिघडी बुद्धि त्यही जान्छ, त्यसैमा मन लाग्छ, त्यो आत्मा पास हुन्छ कि फेल हुन्छ? धेरै जसो आत्मा त्यही कुराले तल गिर्छन्। कुनै कुनै महिला दिदीबहिनीहरू पनि यस्ता हुन्छन् जसलाई बाबाले भन्नुभयो, कुनै कुनै महिला पनि यस्ता हुन्छन् दिदीबहिनीहरू जसलाई चलचित्र नहेरी निद्रै लाग्दैन हैन। यस्तो पनि हुन्छ नि कोही कोही त। अब धेरै जस्तो बाबाको बच्चाहरूले त छोड्यो होला, लेकिन तर संसारमा के छ, जबसम्म फिल्म हेर्दैन, जबसम्म चलचित्र हेर्दैन उसलाई निद्रै लाग्दैन। यस्ता पनि छन् संसारमा भन्नुहुन्छ बाबा हैन। जसलाई चलचित्र नहेरी निद्रै लाग्दैन। चलचित्र हेर्नेहरूले अपवित्र बन्ने पुरुषार्थ अवश्य गर्छन् हैन। अब जसले चलचित्र हेर्छन् त्यस्तो नराम्रो, अब त्यो सिनेमामा के हुन्छ त, पतितपना मात्रै छन् हैन। त्यस्तै कर्महरू देखान्छ, त्यही पतितपना, संस्कारवाला आत्माको त्यही एक्टर, त्यही चरित्र देखाउँछन् हैन। त्यही भएर बाबा भन्नुहुन्छ जसले चलचित्र हेर्छन् त चलचित्र हेर्नेहरू अपवित्र बन्ने पुरुषार्थ अवश्य गर्छन्, किनकि उसको बुद्धि योग बाबासित लाग्दैन। उसको बुद्धिमा त त्यही कुरा फाती चलिरहन्छ, त्यही विकारको कुराहरू मात्रै उसको बुद्धिमा चलिरहन्छ भने त्यो आत्मा अवश्य नै अपवित्र बन्दछ। यहाँ जे जति भइरहेको छ, जसमा मनुष्य खुसी हुन्छन्, त्यो सबै के को लागि? दुःखको लागि हो हैन। मनुष्य सम्झिन्छ यसले मलाई खुसी मिल्छ, सिनेमा हेरेर मलाई खुसी मिल्छ, क्लबमा डान्स बारमा गए मलाई खुसी मिल्छ, या अरू चिज ठाउँमा गए मलाई खुसी मिल्छ। तर जेले खुसी मिल्छ भनेर सम्झिन्छन्, तर बाबा भन्नुहुन्छ त्यही चिजले उसलाई के बनाउँछ? दुखी बनाउँछ हैन। त्यो खुसी होइन, अल्पकालको लागि खुसी भए तापनि उसलाई सदाकालको लागि त्यो आत्मालाई पतित बनाउँछ। जहाँ पतितपना हुन्छ त्यहाँ आत्मा खुसी हुन सक्छ र खुसी हुँदैन हैन। त्यो सबै दुःखको लागि हो। यी हुन् विनाशी खुसी। अविनाशी खुसी अविनाशी बाबाबाट नै मिल्छ।
तिमीले सम्झन्छौ बाबाले हामीलाई यी लक्ष्मी नारायण जस्तै बनाउनुहुन्छ हैन। बाबा भन्नुहुन्छ अगर यस्तो चिजमा अगर तिम्रो बुद्धि जान्छ भने, चलचित्र हेर्नुमा, अरू चिजमा हेर्नुमा, दुनियाँको वेस्ट कुरा हेर्नुमा अगर तिम्रो बुद्धि जान्छ भने त्यो आत्मा कहिले पनि पास हुन सक्दैन, कहिले पनि त्यो आत्माको पुरुषार्थ अगाडि बढ्न सक्दैन हैन। त्यही भएर बाबाले यो सब कुरालाई के गर्नु भनेछ, बन्द गर्नु हैन। यस कुराको तरफ नराम्रो तरफ बुद्धि जानु हुँदैन। नराम्रो कुरा नहेर, हेरेपछि के हुन्छ, हेरेपछि के हुन्छ, बुद्धि चलायमान हुन्छ हैन। फेरि त्यही कुरा सोच्नेछौ, जो हेर्छौ त्यही कुराको चिन्तन चल्छ। नराम्रो सिन सिनेर हेरेपछि त बुद्धिमा के हुन्छ, बाबा याद आउँछ। त्यही नराम्रो चलचित्र, नराम्रो दृश्यको नै बुद्धिमा त्यो कुराफाती चिन्तन चलिरहन्छ भने हैन, त उसको अवस्था स्थिति कहाँ माथि हुन सक्छ र, अवस्था त कहिले बन्न सक्दैन हैन। त्यही भएर बाबा भन्नुहुन्छ यो सब कुरा के छ, बन्द गर। बाबाले हामीलाई यी लक्ष्मी नारायण जस्तै बनाउनुहुन्छ। त्यस्तो त पहिला 21 जन्मको लागि लेख्थ्यो, अहिले बाबा लेख्नुहुन्छ कि 50-60 जन्म, किनकि द्वापरमा पनि पहिला त धेरै धनवान सुखी रहन्छौ नि हैन। केवल 21 जन्मको लागि सुख मात्रै होइन, तर तिमीलाई कति मिल्छ सुख, 50-60 वर्षसम्म पनि तिमीलाई सुख मिल्छ। द्वापर युगमा पनि त त्यति दुःख हुँदैन नि आत्मालाई। दुःख त यो कलियुगी समयमा, यो 100 वर्षको अन्तरकालमा आत्माहरूले धेरै दुःख पाएको छ हैन। त्योभन्दा पहिला त सुखै थियो नि हैन। त्यो धेरै समय तिमीलाई सुख मिल्छ, थोरै समय तिमीलाई यो अन्तिम समयमा आएर मात्रै तिमीलाई थोरै समयको लागि धेरै दुःख मिल्छ हैन। धेरै दुःख मिल्छ, तर अवधि के छ, थोरै समयको लागि तिमीलाई धेरै दुःख मिल्छ। पतित त बन्छौ तर पनि धन त धेरै हुन्छ नि। द्वापर युगमा पतित त बन्छौ, आत्मा विकारमा गिर्छन्, तर धनवान त हुन्छ नि हैन, धन त धेरै हुन्छ नि। यो दुःख त जब बिल्कुल तमो प्रधान बन्छौ तब सुरु हुन्छ। पहिला त सुखी हुन्छौ, जब धेरै दुखी हुन्छौ तब बाबा आउनुहुन्छ। महाअजामिल जस्ता पापीहरूको पनि उद्धार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले सबैलाई मुक्ति धाम लिएर जान्छु, फेरि सत्यको राजै पनि तिमीलाई दिन्छु। सबैको कल्याण त हुन्छ नि, सबैलाई आफ्नो ठेगानामा पुर्याइदिन्छु, आफ्नो ठेगानामा सबैलाई पुर्याइदिन्छु। शान्तिमा वा सुखमा, कसैलाई शान्तिमा हैन, कसैलाई फेरि सुखधाम। हामी बच्चाहरूलाई बाबाले सुखधाममा लैजानुहुन्छ, बाँकी सबै आत्मालाई फेरि शान्ति दिनुहुन्छ। सतयुगमा सबैले सुख पाउँछ, शान्ति धाममा पनि सुखी रहन्छन्। भन्छन् विश्वमा शान्ति होस्। भन जब यी लक्ष्मी नारायणको राज्य थियो तब विश्वमा शान्ति थियो नि। दुःखको कुरा हुनै सक्दैन, न दुःख न शान्ति। यहाँ त घर घरमा के छ, यहाँ घर घरमा अशान्ति छ, देश देशमा अशान्ति छ, सारा विश्व नै अशान्ति छ। कति टुक्रा टुक्रा भएका छन्, कति विभाजन छन्। 100 माइल्समा भाषा पनि अलग छ। 100 माइल्सको अन्तरकालमा पनि के छ, सबैको भाषा अलग अलग छन्। देखो कति मनुष्य छन्, जति मनुष्य त्यति उनको के छ, भाषा छन्, अलग अलग सम्प्रदाय छन्, अलग अलग जाति छन्। जसको जति त्यो जातिको अनुसार उसको पनि अलग अलग अनेक भाषा छन् हैन। अब भन्छन् भारतको प्राचीन भाषा संस्कृत हो। के भन्छ, भारतको प्राचीन भाषा संस्कृत हो। अब आदि सनातन धर्मको बारेमा त कसैलाई थाहै छैन। फेरि कसरी भन्छन् कि यो प्राचीन भाषा हो, संस्कृत प्राचीन भाषा हो, कसरी भन्छन्? तिमीले भन्न सक्छौ कि आदि सनातन देवी देवता धर्म कहिले थियो? तिमीहरूमा पनि नम्बरवार छन्। अस्ति बाबाले भने नि सतयुगमा संस्कृत भाषा हुँदैन, देवी देवताहरूले संस्कृत बोल्छ र देवी देवताहरूले संस्कृत बोल्दैन। देवी देवताहरूको शुद्ध भाषा हुन्छ, हिन्दी शुद्ध भाषा हुन्छ हैन, एकदम। त्यो पनि धेरै शब्द बोल्न पर्दैन, सारयुक्त थोरै शब्दमा सबै कुरा बुझ्ने गरेर त्यो मात्र शब्द हुन्छ हैन। त्यो शब्दको आधारले अगर केही कुरा गर्न छ भने 2-4 शब्दको आधारले सबै कुरा पुगिहाल्छ हैन। किनकि देवी देवताहरू त्यहाँ धेरै बोल्दैन हैन। बाबा भन्नुहुन्छ सतयुगमा संस्कृत भाषा हुँदैन हैन। त धेरै बोल्ने संस्कार पनि धेरै बोल्ने संस्कार जसको छ त सतयुगमा देवी देवता कसरी भन्छ त?
त्यही भएर बाबा भन्छ कम बोलो कम बोलो, कम बोल्ने संस्कार राख। जसले जति कम बोल्ने संस्कार हुन्छ त्यही संस्कारको आधारले फेरि देवी देवताहरूको जस्तै संस्कार बन्छ हैन। तिमीहरू पनि नम्बरवार छन्, केही त मन्द बुद्धि पनि हुन्छ, हेर्दा थाहा हुन्छ कि यो पत्थर बुद्धि जस्तो छ। अज्ञान कालमा पनि भन्छन् हे भगवान यसको बुद्धिको ताला खोलिदिनुहोस् हैन। बाबाले तिमीहरू सबै बच्चाहरूलाई ज्ञानको प्रकाश दिनुहुन्छ, त्यसबाट ताला खुल्दै जान्छ हैन। ताला कसरी खुल्छ? ज्ञानको प्रकाशले। फेरि पनि कसैको बुद्धिको तालै खुल्दैन हैन। यति ज्ञान पाए त पनि बाबा यति ज्ञान दिइरहनु भएको छ, फेरि पनि बुद्धिको ताला कसैको खुल्दैन। भन्छन् बाबा हजुर बुद्धिवानहरूको बुद्धि हुनुहुन्छ, मेरो पतिको बुद्धिको ताला खोलिदिनुहोस्। धेरै जसो बिचारा आमाहरूले दिदी बहिनीहरूले माताजीहरूले के भन्छ, बाबा मेरो पतिको बुद्धिको ताला खोलिदिनुहोस्। ज्ञानमा चल्दैन हैन, आफूलाई विघन पार्छ बिचारा हैन। त के सम्झिन्छ, बाबा कमसेकम मेरो पतिलाई ज्ञानमा ल्याइदिनु, पतिको बुद्धिको ताला खोलिदिनुहोस्। बाबा भन्नुहुन्छ, बाबाले के जवाब दिनुहुन्छ? बाबाले के जवाब दिन्छ? जो माताजीहरूले भन्छ नि बाबा मेरो छोरालाई ज्ञानमा ल्याइदिनुहोस् हैन, मेरो पतिको बुद्धिको ताला खोलिदिनुहोस्, त बाबाले त्यो बच्चालाई के जवाब दिनुहुन्छ? बाबा भन्नुहुन्छ के म यसको लागि आएको हुँ? म के यसको लागि आएको हुँ जो एक जनाको बुद्धिको ताला खोलूं? म यसको लागि आएको हुँ। फेरि त सबैको बुद्धिको खुल्ने थियो हैन, सबैको बुद्धि खुल्ने थियो। अगर मेरो ड्युटी मेरो काम एकजनाको त मात्रै होइन, बुद्धिको ताला खोल्ने भए त मैले तिम्रो पतिको मात्रै होइन, मैले सबैको बुद्धिको ताला खोल्ने थियो हैन। सबैको एक जनाको बुद्धिको ताला खोल्ने थियो। फेरि त सबैको बुद्धि खुल्ने थियो, सबै महाराजा महारानी बन्ने थिए हैन। मैले कसरी सबैको ताला खोल्छु? कसरी मैले सबैको ताला खोल्छु र? उनीहरूलाई सतयुगमा आउने नै छैन भने हैन, उसको पाटै छैन, तिम्रो पतिको पाटै छैन हैन, सतयुगमा आउने पाटै छैन, सतयुगमा आउने नै छैन भने म कसरी ताला खोल्न सक्छु र? होइन, उसको ड्रामामा पाटै छैन बिचारा, देवी देवता बन्ने संस्कारै छैन, यो कुलको यो घरानाको हातमै होइन, त उसको बुद्धिको ताला मैले कसरी खोल्न सक्छु र? ड्रामा अनुसार समय आएपछि नै उनीहरूको बुद्धिको ताला खुल्छ, मैले कसरी खोल्न सक्छु र भन्नुहुन्छ बाबा हैन। मैले त्यो आत्माको बुद्धिको ताला कसरी खोल्न सक्छु र जब उसको ड्रामामा पाटै छैन भनेर हैन। ड्रामामा त निश्चित छ नि, ड्रामामा त निश्चित छ नि, सबै फुल पास त कहाँ हुन्छ र? स्कुलमा पनि नम्बरवार हुन्छन्, यो पनि पढाइ हो, प्रजा पनि बन्नु छ। सबैको बुद्धिको ताला खुल्यो भने प्रजा कहाँबाट आउँछ र हैन। सबैको बुद्धिको ताला खुलेर सबै महाराजा महारानी बनेपछि त महाराजा महारानीले कसको माथि राज्य गर्ने? प्रजा कहाँबाट आउँछ र भन्नुहुन्छ बाबा हैन। प्रजा त हुन पर्यो नि, यो त नियम छैन, तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। हरेकको पुरुषार्थबाट जानिन्छ, जसले राम्रोसँग पढ्छ उसलाई जताततै बोलाइन्छ। बाबाले जान्नुहुन्छ कसले राम्रोसँग सेवा गरिरहेका छन्। बच्चाहरूले राम्रोसँग पढ्नु छ, राम्रोसँग पढ्यो भने घर लिएर जान्छु, फेरि स्वर्गमा पठाइदिन्छु हैन। नत्र सजाय धेरै कडा छ, पद पनि भ्रष्ट हुन्छ। विद्यार्थीले टिचरको सो निकाल्नु पर्छ। सतयुगमा पारस बुद्धि थिए, अहिले छन् कलयुगमा, त्यसैले यहाँ सतयुगको जस्तो बुद्धि कसरी हुन सक्छ? विश्वमा शान्ति थियो जब एउटै राज्य एउटै धर्म थियो। अखबारमा पनि तिमीले छपान सक्छौ कि भारतमा जब यिनको राज्य थियो तब विश्वमा शान्ति थियो। आखिरमा अवश्य बुझ्ने छन्, तिमी बच्चाहरूको नाम प्रख्यात हुनु छ। त्यस पढाइमा कति किताबहरू पढ्छन् न, कति विषयहरू छन्, कति धेरै विषय छन् र यहाँ कति विषय छन् हाम्रो? यहाँ त केवल 4 विषय छन्, तर 4 विषयको कुनै किताब छैन यहाँ हैन। सबै विषयको एउटै किताब छ, हो कि होइन? बाबा चाहिँ त्यो पढाइमा हेर कति किताब हुन्छ, यहाँ त केही पनि छैन। पढाइ बिल्कुलै सहज छ, बाँकी यादमा
पढाइ त सजिलो छ, बाँकी यादमा राम्रा राम्रा महारथी पनि फेल छन् भन्नुहुन्छ बाबा, होइन? पढाइ त सजिलो छ, तर यादमा राम्रा राम्रा महारथी पनि फेल छन्। यादको धार छैन भने, यादको धार छैन भने ज्ञान तलवार पनि चल्दैन, हैन? त्यही भएर मक्ख पर्नु हुँदैन। मैले त बडा राम्रो ज्ञान सुनाएछु भनेर, होइन? मैले त बडा राम्रो ज्ञान सुनाउन जान्दछु भनेर होइन। बाबु चाहिँ ज्ञानको साथसाथ ज्ञानको साथसाथ के हुनुपर्छ? याद, योग। अगर ज्ञानको सब्जेक्ट विषयमा तेज छौ भने योगमा पनि त्यति नै इन्ट्रेस्ट हुनुपर्छ, होइन? योगको विषयमा पनि त्यति नै रुचि राख्नुपर्छ। यादको धार छैन भने ज्ञान तलवार पनि प्रयोग हुँदैन। ज्ञान तलवारको पनि कुनै काम छैन। धेरै याद गरेपछि के हुन्छ? धेरै याद गरेपछि शक्ति आउँछ। हुन त बन्धन पनि छ, फेरि पनि याद गरिरह्यो भने धेरै फाइदा हुन्छ। कहिले बाबालाई देखेका पनि छैनन्, कतिपय बच्चाहरूले बाबालाई देखेको पनि छैन, यादमा नै प्राण छोडिदिन्छ। कोही कोही बाँधिले यस्तो हुन्छ नि, कहिले बाबालाई देखेको पनि छैन, मधुबन जान पनि पाएको छैन, तर बाबाको प्रति कति प्यार छ, कति निश्चय छ कि यादमा नै प्राण छोडिदिन्छ। यादमा नै प्राण छोडिदिन्छ भने पनि धेरै राम्रो पद पाउन सक्छन्, किनकि याद धेरै गर्छ नि। बाबालाई देखेको पनि छैन, फेरि पनि अगर उसले शरीर छोड्छ, बाबाको यादमा शरीर छोड्छ भने उसले राम्रो पद पाउन सक्छ। बाबाको यादमा, प्यारमा आँसु बगाउँछन्, त्यो आँसु फेरि के बन्छ? अगर बाबाको यादमा आँसु बग्छ भने त्यो आँसु पनि के हुन्छ? मोती बन्न पुग्छन्, होइन? त्यो आँसु पनि मोती बन्न पुग्छन्। भगवानको प्रेममा लीन भएर, प्यारमा मस्त भएर, होइन? त्यो प्यारमा अगर आँसु बग्छ भने त्यो आँसु पनि मोती बन्न पुग्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणको लागि मुख्य सार। पहिला पोइन्ट, आफ्नो लागि स्वयंले नै पुरुषार्थ गरेर उच्च पद पाउनु छ। आफ्नो लागि स्वयंले नै पुरुषार्थ गरेर उच्च पद पाउनु छ। पढाइबाट स्वयंलाई राज तिलक दिनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनुपर्छ। पढाइबाट स्वयंलाई राज तिलक दिनु छ, ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनुपर्छ। दोस्रो पोइन्ट, ज्ञान तलवारमा यादको धार भर्नु छ। बाबा भन्नुहुन्छ नि, वाणीमा जहर भनेको शक्ति तब हुन्छ जब यादमा हुन्छ, हैन? यादद्वारा नै मैले आफ्नो वाणीमा ताकत, शक्ति भन्न सक्छु, जुन वाणी फेरि प्रभावशाली बन्छ। ज्ञान तलवारमा यादको धार भर्नु छ, यादबाट नै बन्धन काट्नु छ। यादबाट नै बन्धन काट्नु छ। कहिले पनि गन्दा चलचित्र हेरेर आफ्नो संकल्पलाई अपवित्र बनाउनु छैन। पहिला चलचित्र हेर्नको लागि कहाँ जानु पर्थ्यो? फिल्म हलमा जानु पर्थ्यो, टिकट काट्न पर्थ्यो, पैसा खर्च गर्न पर्थ्यो। अब त घर घरमै के छ? चलचित्र छ, हैन? फिल्म हलमा जानु पर्दैन। अब त मोबाइलमा हेर के दुनियाँभरको सारा चलचित्र भनौँ, सारा दृश्य भनौँ, सारा नराम्रो कुरा भनौँ, जे पनि छ, सारा संसार, सारा विश्व नै केमा छ? मोबाइलमा छ, हैन?
त मोबाइलमा पनि कस्तो कस्तो कुराहरू आउँछन्। त्यही भएर बाबा हुन्छ कहिले पनि त्यस्तो गन्दा चलचित्र हेरेर आफ्नो सङ्कल्पलाई अपवित्र बनाउनु छैन। अगर सङ्कल्प पनि अपवित्र बन्छ पनि त्यसको पनि के हुन्छ, यो नसम्झिनु त्यो सजिलो, त्यसको पनि पाप बन्छ होइन। ज्ञानी आत्माको मनमा पनि अगर कुनै अपवित्रताको सङ्कल्प चल्छ भने त्यसले पनि पापको बोझा चढ्छ होइन। यादको धार भर्नु छ, यादबाट नै बन्धन काट्नु छ। कहिले पनि गन्दा चलचित्र हेरेर आफ्नो सङ्कल्पलाई अपवित्र बनाउनु छैन। न बुद्धिलाई अपवित्र बनाउनु छ, न आँखालाई अपवित्र बनाउनु छ होइन, न कानलाई सुनेर अपवित्र बनाउनु छ। यो कुराको विशेष ब्राह्मण बच्चाहरूलाई ध्यान राख्नु छ। वरदान, आजको वरदान छ सदा एकान्त र स्मरणमा व्यस्त रहने। सदा एकान्त र स्मरणमा व्यस्त रहने बेहदको वानप्रस्थी भव। बेहदको वानप्रस्थी भव। विस्तार छ। वर्तमान समय अनुसार तिमी सबै वानप्रस्थ अवस्थाको समीप छौ। तिमी सबै वानप्रस्थ अवस्थाको समीप छौ। वानप्रस्थीले कहिले गुडियाको खेल खेल्दैनन् हैन। गुडियाको खेल त कसले खेल्छ? बच्चाहरूले खेल्छन्, बालकले खेल्छन्। बुढाबुढीले बसेर गुडियाको खेल खेल्छ र? खेल्दैन नि। अगर कोही बुढाबुढीले खेल्न थालेपछि त के सम्झिन्छ? उसको मानसिक अवस्था ठिक छैन हैन। त्यही भएर वानप्रस्थीले कहिले पनि गुडियाको खेल खेल्दैनन्। उनीहरू सदा एकान्त र स्मरणमा रहन्छन्। भन्छ नि बुढाबुढी भएपछि त के गर्नुपर्छ? भजन कीर्तन, भक्ति, ध्यान, चिन्तन हैन, आध्यात्मिक कुराको चिन्तन यसैमा लाग्न पर्छ भन्छ नि अज्ञान कालमा पनि। उनीहरू सदा एकान्त र स्मरणमा रहन्छन्। तिमी सबै बेहदका वानप्रस्थी। तिमी सबै बेहदका वानप्रस्थी सदा एकको अन्तमा। एकान्तको अर्थ के हो? एकान्त भनेको एकको अन्तमा, अर्थात् निरन्तर एकान्तमा बस। एकको अन्तमा बस भनेको एकको यादमा आफूलाई गुमाउनु हैन। एकको चिन्तनमा, एक बाबाको स्मृतिमा नै आफूलाई हराउनु, गुमाउनु हैन। त्यसलाई भन्छ एकान्त। तिमी सबै बेहदका वानप्रस्थी सदा एकको अन्तमा अर्थात् निरन्तर एकान्तमा बस। साथसाथै एकको स्मरण गर्दै स्मृति स्वरूप बना। एकको स्मरण गर्दै स्मृति स्वरूप बना। सबै बच्चाहरूप्रति बाप दादाको यही शुभ आशा छ। बाप दादाको यही शुभ आशा छ। अब बाबा र बच्चाहरू समान हुन्। बाबा के देख्न चाहनुहुन्छ? बाबाको आशा बच्चाहरूको प्रति के छ? कि मेरो बच्चा म समान बनुन्, बाबा समान बनुन् हैन। बाप दादाको यही शुभ आशा छ। अब बाबा र बच्चाहरू समान हुन्। सदा यादमा लीन रहनु। सदा यादमा लीन रहन्। समान बन्नु नै
समान बन्नु नै समाहित हुनु हो। समान बन्नु नै समाहित हुनु हो, यही वानप्रस्थ स्थितिको निशानी हो। यही वानप्रस्थ स्थितिको निशानी हो। स्लोगन स्लोगन छ, तिमीले हिम्मतको एक कदम बढायो भने, तिमीले हिम्मतको एक कदम बढायो भने बाबाले मद्दतको 1000 कदम बढाउनुहुन्छ। तर पहिला शर्त के छ? पहिला मैले कदम बढाउनु पर्यो, मैले एक कदम बढाउनु पर्यो, हैन? एक कदम न बढाएसम्म बाबाको मद्दत मिल्दैन। पहिला त हिम्मत मैले गर्नुपर्छ, हैन? हिम्मते बच्चे मदते बाप। यो नि कि मदते बाप अनि बल्ल हिम्मते बच्चे होइन, हैन? पहिला हिम्मत गर्ने एक कदम, फेरि बाबाले 1000 कदम हामीलाई मद्दत गर्नुहुन्छ। तिमीले हिम्मतको एक कदम बढायो भने बाबाले मद्दतको 1000 कदम बढाउनुहुन्छ। तर कतिपय बच्चाले एउटा कदम पनि हिम्मतको राख्न जान्दैन। बाबासित मद्दत माग्छ, बाबा मलाई मद्दत गरो, हैन? बाबा मलाई केही न केही मेरो काम गरिदिनु, या मेरो कल्याण गरिदिनु, हैन? या चाहिने मेरो यो कष्टलाई, या यो परिस्थितिलाई, यो परीक्षालाई, यो समस्यालाई हटाइदिनु भन्छ, हैन? तर आफूले हिम्मत गर्दैन। पहिला आफूले हिम्मत गरेपछि बाबाले हरेक समय, हरेक स्थानमा, हरेक परिस्थितिमा बच्चाहरूको मद्दत गर्नुहुन्छ। मुरलीको सार छ, मिठे बच्चे सदा एउटै चिन्तामा रहने गर, अरू सबै चिन्तालाई छोड, एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर स्वयंलाई राजतिलक दिनु छ, पढाइबाट नै राजाई मिल्छ। प्रश्न के थियो? बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? निराश हुनु हुँदैन, किन? उत्तर छ, सदा यही उल्लास रहोस्, हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ। निराश कहिले पनि हुनु हुँदैन, किनकि यो पढाइ त धेरै सहज छ। घरमै बसेर पनि पढ्न सक्छौ र यसको लागि त कुनै फिस पनि लाग्दैन, धेरै पैसा पनि तिर्नु पर्दैन, हैन? फिस पनि लाग्दैन। तर हिम्मत अवश्य गर्नुपर्छ। जहाँ बसे, जुन स्थानमा बसे पनि यस पढाइको द्वारा तिमी बच्चाहरूले उच्च पद प्राप्त गर्न सक्छौ। ओम शान्ति।
बच्चों के खातिर परम धाम को छोड़कर, हाँ हम बच्चों के खातिर परम धाम को छोड़कर शक्ति सिद्धि लुटाते मधुबन में वो आकर, ऐसा प्यारा पिता हमारा, ऐसा प्यारा पिता हमारा, वाह बच्चे वाह गीत गाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। भोलेनाथ बन प्यार लुटाते, शिक्षक बन वो शिक्षा देते, सद्गुरु बन मंत्र देकर मानव से हमें देव बनाते। बनकर बिंदु स्नेह सिंधु की, बनकर बिंदु स्नेह सिंधु की बाहों में हम समाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने मीठी मुरली रोज सुनाते।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा